हेलो साथीहरू, आज चाहिँ यो चेप्टर निजामती सेवाएं है। निजामती सेवाएं कसो है भने चाहिँ निजामती सेवामा चाहिँ हामीहरूको कर्मचारीमा खर्दार सेवादेखि त्यो सबै माने कि सशस्त्र प्रहरी बाहेकको अरू सबै पदलाई चाहिँ निजामती सेवा ऐन भनिन्छ भने व्याख्या पनि भइरहेको थियो। संविधानले पनि हामीहरूको व्याख्या यो चाहिँ निजामती भन्नाले के भने सरकारी राजस्वबाट तलबभन्दा पाउने पारिश्रमिक सेवा सुविधा पाउने क्या सरकारी राजस्वबाट तलब सुविधा पाउने कि त्यसलाई निजामती सेवा ऐन भनिन्छ क्या। त्यस्तै प्रकृति हो क्या। मानौँ कि निजामती सेवा ऐन हामीहरू कुनै पनि कर्मचारी सरकारी जागिरमा गयो भने त्यसलाई निजामती सेवा ऐन भनेर तोकिएको छ क्या। कुनै पनि खरिदार सेवादेखि जस्तो गरिमा पदमा नियुक्त हुन्छ त्यसलाई चाहिँ निजामती सेवा भनिन्छ। त्यो बाहेक अरू पनि संस्थानहरूको सेवाहरू छ त्यसलाई पनि निजामती ट्रेड युनियन अनुसार नै तिनीहरू पनि सङ्गठन नै हुन्छन् क्या। अब यहाँ हामीहरू पढ्दा क्या निजामती सेवा ऐन चाहिँ खरिदारको थर्ड पेपरमा छ अनि सुब्बाको चाहिँ सेकेन्ड पेपरमा निजामती सेवा ऐन दिएको छ है। और निजामती सेवा भनेको निजामती सेवा भनेको नेपालको संविधान अनुसार 243 नेपालको संविधान नेपालको वर्तमान संविधान नेपालको 2072 को वर्तमान संविधान अनुसार 2043 अनुसार निजामती सेवा भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको निजामती सेवाको पद होइन। के भन्दै यहाँ है सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीहरूको सेवाको पद तथा निजामती सेवाको पद होइन। नेपालको चाहिँ कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन। त्यस्तै के निजामती पद होइन भने ऐन बमोजिम तोकिएको अन्य सेवा वा पद बाहेक नेपाल सरकारको अरू सबै सेवाको पद सम्झनु पर्छ है निजामती सेवा ऐन के। अब अर्को परिभाषामा जाँदा है सरकारी राजस्वबाट तलब भत्ता पाउने विशिष्ट ज्ञान र सिप भएको स्थायी प्रकृतिका कर्मचारीहरूको पेशागत समूहलाई विशिष्ट ज्ञान सिप भएको स्थायी प्रकृतिका कर्मचारीहरूको पेशागत समूह नै निजामती सेवा ऐन हो। निजामती सेवा यहाँ के भन्ने भने अर्को परिभाषा सरकारी राजस्वबाट तलब भत्ता पाउने विशिष्ट ज्ञान सिप भएको स्थायी प्रकृतिका कर्मचारीहरूको पेशागत समूह नै निजामती सेवा हो। यो एउटा परिभाषा। अर्को परिभाषा के हो भने निजामती सेवा राज्य सञ्चालनको एक अनिवार्य र आधारभूत हो कि निजामती सेवा चाहिँ राज्य सञ्चालन गए कि निजामती सेवा राज्य सञ्चालनका लागि एक अनिवार्य र महत्त्वपूर्ण अंग निजामती सेवा के भने निजामती सेवा भन्नाले राज्य सञ्चालन गर्नको लागि एक महत्त्वपूर्ण अङ्गको रूपमा छन् के यो निजामती सेवा ऐन के। निजामती सेवा के भने यो चाहिँ स्थायी सरकार हो। निजामती सेवा ऐन के भने यो चाहिँ स्थायी सरकार हो। यो स्थायी सरकार यो चाहिँ निजामती सेवा ऐनको निजामती सेवाको विशेषता। निजामती सेवा बनाए नेपालको संविधान 2072 अनुसार धारा 243 अनुसार निजामती सेवा भन्नाले नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवा पद बाहेक नेपाल सरकारको अरू सबै सेवा वा पद सम्झनु पर्छ है। अर्को के भने सरकारी राजस्वबाट तलब भत्ता पाउने
विशिष्ट ज्ञान सिप भएको स्थायी प्रकृतिका कर्मचारीहरूको पेसागत समूह नै निजामती सेवा ऐन हो। अर्कोमा के हो भने निजामती सेवा राज्य सञ्चालनका लागि एक महत्त्वपूर्ण अङ्ग हो। अर्कोमा के निजामती सेवा के भन्छ स्थायी सरकार हो। निजामती सेवा स्थायी सरकार हो अथवा यो स्थायी सरकार हो। अब अर्को प्रश्न है, अब निजामती सेवा ऐनको विशेषता है। अब विशेषतामा के हुन्छ निजामती सेवा ऐनको विशेषता है। निजामती सेवा ऐनको विशेषता यसको चाहिँ विशेषता हेर के निजामती सेवा ऐनको विशेषता। अब विशेषता मलाई ट्रिक छ के विशेषता चाहिँ ट्रिक्सले याद गर्दा सजिलै नै याद हुन्छ के ससेनी गोदो अनि ब्री आयो। ससेनी गोदो अनि ब्री आयो है। ससेनी गोदो नि ब्री आयो। ससनी गोदोनी ब्री आयो। गैदोनी हुन्छ है। ससनी गैदोनी ब्री आयो है। यहाँ के एउटा फर्मुला हो कि विशेषता निजामती सेवा ऐनको विशेषताको एउटा फर्मुला के ससनी गैदोनी ब्री आयो। ससनी गैदोनी ब्री आयो है। अब स भनेको के हो भने स्वतन्त्र निकायबाट कर्मचारी छनौट है। स भनेको स्वतन्त्र निकाय। निजामती सेवा ऐनमा के हुन्छ भने स्वतन्त्र निकायबाट कर्मचारी छनौट हुन्छ। स्वतन्त्र निकायबाट कर्मचारी छनौट। निजामती सेवा ऐनमा के हुन्छ भने स्वतन्त्र निकायबाट कर्मचारी चाहिँ छनौट हुन्छ है। अब सेनी। अब सेनी भनेको के सेवाको कानुनी आधार भएको के। अब निजामती सेवामा कानुनीको आधार भएको के सेवाको आधार भएको सेवाको कानुनी आधार भएको सेवाको कानुनी आधार भएको निजामती सेवा कानुनी आधार भएको के ससनी से नि। अब नि भनेको निश्चित पदावधि र उमेर हद लागेको के निश्चित पदावधि र उमेर हद निश्चित पदावधि र उमेर हद। निजामती कर्मचारी निश्चित पदावधि र उमेर हद पनि लाग्छ है। अब अर्को के भने गै भनेको गैर सैनिक चरित्र भएको। गैर सैनिक चरित्र भएको। गैर सैनिक चरित्र भएको गैर सैनिक चरित्र के गै दो भनेको चाहिँ दोहोरो उत्तरदायित्व है। दोहोरो उत्तरदायित्व गै दो नि। अब नि भनेको चाहिँ निश्चित तलमान र स्थायित्व है। नि भनेको निश्चित तलमान र स्थायित्व। गै दो नि भनेको निश्चित तलमान र स्थायित्व। यो चाहिँ निजामती सेवामा चाहिँ निश्चित तलब हुन्छ क्या निश्चित तलमान र स्थायित्व। अब ब्री भनेको वृत्ति विकासमा आधारित। वृत्ति विकासमा आधारित। तो निजामती सेवा भने वृत्ति विकासमा आधारित हुन्छ। ब्री आ भनेको चाहिँ आचरण संहिताको पालना है। आचरण संहिताको पालना। निजामती सेवा आचरण संहिताको पालना। यो चाहिँ दफा 7 का आचरण संहिता है। यो चाहिँ पढ्नुपर्छ। दफा 9 10 मा होला आचरण संहिता हो पालना। त्यसपछि चाहिँ ब्री आयो योग्यता प्रणालीमा आधारित। निजामती सेवा ऐन के भन्छ भने योग्यता प्रणालीमा आधारित। यो हो चाहिँ निजामती सेवा। निजामती सेवामा के फर्मुला अनुसार के पढ्यो भने ससेनी गैदोनी ब्री आयो। ससेनी गैदोनी ब्री आयो। ससेनी गैदोनी ब्री आयो के सो भनेको स्वतन्त्रता निकायबाट कर्मचारी छनौट है। से भनेको सेवाको कानुनी आधार भएको। नि भनेको निश्चित पदावधि र उमेर हद लाग्ने के ससेनी ब्री ससेनी गै भनेको गैर सैनिक चरित्र भएको। गै दो भनेको दोहोरो उत्तरदायित्व। गै दो नि भनेको निश्चित तलमान र स्थायित्व। गै दो नि ब्री भनेको वृत्ति विकासमा आधारित। भनेको आचरण संहिताको पालना अनि यो भनेको योग्यता प्रणालीमा आधारित। यो चाहिँ निजामती सेवा ऐनको चाहिँ प्रमुख विशेषता हो के। अब निजामती सेवा ऐनको विशेषता भएपछि अब निजामती ऐन
को गठन है निजामती ऐन को गठन चाहिएको हो अब निजामती सेवा ऐन को गठन निजामती सेवा ऐन को गठन यो गठन कतिमा दिएको छ भने दफा 3 मा दिएको छ यसलाई कसरी लेख्ने के गठन अब यहाँमा निजामती सेवा ऐन को परिचय दिने निजामती सेवा ऐन को गठन उल्लेख गर्नुहुन्छ अब गठन कसरी लेख्ने त्यही पहिले हैन यहाँ के लेख्नु भने निजामती सेवा ऐन ऐन 2049 को दफा 3 मा यो के भने निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवा ऐन को निजामती सेवा को गठन यस प्रकार उल्लेख गरिएको छ यस प्रकार उल्लेख गरिएको तो चाहिँ निजामती सेवा ऐन को चाहिँ गठन सोच्दा के प्रयागले निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवा ऐन को गठन उल्लेख गरिएको छ अब निजामती सेवा ऐन को गठन लेख्दा है अब ट्रिक्स यहाँ के अब निजामती सेवा ऐन को गठनमा के हुन्छ भने निजामती सेवाको फर्मुला के भने फर्मुला चाहिँ निजामती सेवा ऐन है निजामती सेवा ऐन को फर्मुला चाहिँ आई क्रिया प्रलेव भिसी है आई क्रिया प्रलेव भिसी है अब यहाँ चाहिँ ट्रिक्स के भने आई क्रिया प्रलेव भिसी आई क्रिया प्रलेव भिसी है यो चाहिँ निजामती सेवा ऐन को गठन हो अब निजामती सेवा ऐन को गठन को आ भनेको के भने यहाँ नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा है यो चाहिँ आ भनेको नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा है आ ई भनेको नेपाल इन्जिनियरिङ सेवा है नेपाल इन्जिनियरिङ सेवा आई क्री नेपाल कृषि सेवा है नेपाल न्याय सेवा है नेपाल परराष्ट्र सेवा है नेपाल परराष्ट्र सेवा अब यहाँसम्म भयो क्या आ भनेको आर्थिक योजना तथा तथ्याङ्क सेवा ई भनेको इन्जिनियरिङ सेवा कृ भनेको कृषि सेवा न्याय भनेको न्याय सेवा प भनेको परराष्ट्र सेवा अब अर्को आयो अब यो नेपाल प्रशासन सेवा त्यसपछि नेपाल लेखा परीक्षण त्यसपछि नेपाल वन सेवा है प्र भनेको प्रशासन सेवा ले भनेको लेखा परीक्षण सेवा है नेपाल लेखा परीक्षण सेवा अनि व भनेको न्याय वन सेवा है अब भी भनेको चाहिँ भी ले जाने भी सी भनेको सी है त्यस्तो छ के अब यहाँ नेपाल विविध सेवा है अनि त्यसपछि नेपाल शिक्षण सेवा यो चाहिँ हामीहरुको नेपाल निजामती सेवा ऐनमा भएको गठन छ निजामती सेवा ऐनमा दिएको गठन यही उनके नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा नेपाल इन्जिनियरिङ सेवा नेपाल चाहिँ कृषि सेवा न्याय सेवा प्रशासन सेवा परराष्ट्र सेवा प्रशासन सेवा लेखा परीक्षण वन विविध शिक्षा यो चाहिँ निजामती सेवा ऐनको चाहिँ विभिन्न गठनहरू छ अब यसपछि चाहिँ हामीहरुको एउटा प्रमुख क्षेत्र के आयो भने पदपूर्ति है अब निजामती सेवा ऐनमा त पदपूर्ति पनि हुन्छ के अब पदपूर्ति कसरी गर्ने है पदपूर्ति भनेकै फिल इन द ब्ल्याङ्क्स है पदपूर्ति भनेको फिल इन द ब्ल्याङ्क्स माने खाली ठाउँमा कर्मचारीको पदपूर्ति गर्ने खाली ठाउँमा कर्मचारीको पदको पूर्ति गर्ने खाली ठाउँमा कर्मचारीको पदको पूर्ति गर्ने त्यसैले यहाँ पदपूर्ति है पदपूर्ति है पदपूर्ति भनेको के हो फिल इन द ब्ल्याङ्क्स है
खाली ठाउँलाई भन्नु है। खाली ठाउँमा कर्मचारी खाली भएको ठाउँमा चाहिँ कर्मचारी लिएर पुनः नियुक्ति गर्नु, त्यसलाई चाहिँ फिलिङ द ब्ल्याङ्क्स भन्छ। अब फिलिङ द ब्ल्याङ्क्स गर्नु विभिन्न कारणले स्थिति रहेको पदमा, विभिन्न कारणमा स्थिति रहेको पदमा है, रिक्त रहेको पद है, विभिन्न कारणले रिक्त रहेको पद, विभिन्न कारणले रिक्त रहेको पदमा उपयुक्त विधि प्रक्रिया मापदण्ड, उपयुक्त विधि प्रक्रिया मापदण्ड, उपयुक्त विधि प्रक्रिया मापदण्ड अपनाई, उपयुक्त विधि प्रक्रिया मापदण्ड वा तरीकाको प्रयोग गरी रिक्त रहेको पदमा है, वा तरिकाको प्रयोग गरी रिक्त रहेको पदमा पदपूर्ति गर्ने कार्य नै, रिक्त रहेको पदमा पदपूर्ति गर्ने कार्य नै पदपूर्ति हो। यो के भनेछ भने विभिन्न कारणले रिक्त रहेको पद है, विभिन्न कारणले चाहिँ रिक्त रहेको पदमा चाहिँ रिक्त रहेको पदमा उपयुक्त विधि प्रक्रिया वा मापदण्ड अपनाई, उपयुक्त विधि प्रक्रिया वा मापदण्ड वा तरिकाको प्रयोग गरी रिक्त रहेको पदमा पदपूर्ति गर्ने कार्य नै चाहिँ पदपूर्ति हो। रिक्त रहेको पदमा चाहिँ पदपूर्ति भने कसरी गर्ने त, यहाँ विधि प्रक्रिया मापदण्ड अपनाई, उपयुक्त विधि प्रक्रिया मापदण्ड वा तरिका अपनाई गरिने पूर्ति नै पदपूर्ति हो। अब पदपूर्तिको यो भयो। अब पदपूर्ति के भने रिक्त वा नयाँ सृजना भएको पदमा है, रिक्त वा नयाँ सृजना भएको पदमा र अझै लेख्नु है, रिक्त वा नयाँ सृजना भएको पदमा कर्मचारीहरूको भर्ना छनौट नियुक्ति र पदस्थापना गर्ने कार्य नै पदपूर्ति हो। यो के भने रिक्त वा नयाँ सृजना भएको पद, रिक्त भनेको चाहिँ ऊ ठाउँमा रहेको कर्मचारी चाहिँ डेट एक्सपायर भएको मर्यो अथवा केही भयो भने त्यो पदबाट खाली भयो, त्यो सिट खाली भयो क्या, त्यो भने रिक्त। अनि सृजना भएको चाहिँ कुनै ठाउँमा नयाँ अफिस खोल्यो क्या, त्यसमा सृजना कारण प्रयोग कर्मचारी चाहिँ के त्यसले नै सृजना भन्छ। रिक्त वा सृजना भएको पदमा कर्मचारीको भर्ना छनौट प्रक्रिया, भर्ना छनौट नियुक्ति र पदस्थापना गर्ने कार्य नै चाहिँ पदपूर्ति हो। यो चाहिँ पदपूर्तिको प्रक्रिया हो। अब पदपूर्तिको उद्देश्य के हो त, पदपूर्तिको उद्देश्यमा संगठनको आवश्यकता अनुसार कर्मचारीको छनौट गर्ने, पदपूर्ति कर्मचारीको आवश्यकता अनुसार चाहिँ कर्मचारीको छनौट गर्ने, त्यसपछि सक्षम प्रतिभावान र क्षमतावान कर्मचारीहरूको उपयुक्त पर्याप्त गर्ने के। अब कर्मचारीको क्षमतावान हुनु पर्यो कर्मचारी चाहिँ के, त्यसको कर्मचारी। अब यहाँ पदपूर्तिको उद्देश्य पर्दा है, पदपूर्तिको उद्देश्य पर्दा है यहाँ पदपूर्तिको चाहिँ उद्देश्य हो। पदपूर्तिको उद्देश्य के हो भने संगठनको आवश्यकता अनुसार कर्मचारी छनौट गर्ने, संगठन आवश्यकता अनुसार के गर्छ कर्मचारी छनौट गर्ने, संगठनमा कर्मचारी आवश्यकता अनुसार कर्मचारी छनौट आवश्यकता भएको अनुसार चाहिँ कर्मचारीको छनौट गर्ने, सक्षम प्रतिभावान र क्षमतावान कर्मचारी प्राप्त गर्ने, सक्षम क्षमतावान र प्रतिभावान कर्मचारी प्राप्त गर्ने, कर्मचारी प्राप्त गर्ने।
कस्तो कर्मचारी चाहिन्छ भने सक्षम क्षमतावान है, सक्षम अनि क्षमतावान र प्रतिभावान कर्मचारी चाहिँ कार्यालयमा प्राप्त चाहिन्छ। त्यसैले भन्न तथा प्रक्रिया भन्न तथा प्रक्रियालाई छनौट प्रक्रियालाई भन्न तथा छनौट प्रक्रियालाई पूर्वानुमान योग्य बनाउनु। के भने भर्ना गर्ने कर्मचारी र छनौट गर्ने कर्मचारीलाई चाहिँ पूर्वानुयोग बनाउने है। त्यसमा चाहिँ पदपूर्तिमा केही पनि घुसमारे भ्रष्टाचार नगरे कि पदपूर्ति एकदमै नियमअनुसार पदपूर्ति हुनु पर्यो। त्यस्तो भर्ना तथा छनौट प्रक्रियालाई पूर्वानुयोग्य बनाउने है। भर्ना गर्ने पनि राम्रो कर्मचारी, छनौट गर्ने पनि राम्रो कर्मचारी, त्यसलाई चाहिँ पूर्वानुयोग बनाउने है। त्यसमा रोजगारी सृजना गरी बेरोजगारी कम्ती गर्ने। त्यसको चाहिँ मेन उद्देश्यको पद्धति भनेको रोजगारी सृजना गरी बेरोजगारी कम्ती गर्ने। त्यसको चाहिँ मेन रोजगारी सृजना गरी बेरोजगारीको अन्त्य गर्ने। रोजगारी सृजना गरी बेरोजगारीको अन्त्य गर्ने। अनि अन्तमा के हो त भर्ना तथा छनौट प्रक्रियालाई निष्पक्ष बनाई योग्यता प्रणालीमा आधारित गर्ने कि यो चाहिँ मेन पदपूर्तिको चाहिँ त्यहाँ पाँचवटा उद्देश्य भएको पदपूर्तिको उद्देश्य है। अब पदपूर्तिको उद्देश्य पढ्दाखेरि अब के हुन्छ भने निजामती सेवामा पदपूर्तिको गठन चाहिँ निजामती सेवामा पदपूर्तिको गठन हजुरहरू आफै हेर्ने यो चाहिँ सेम माने कार्य सेम हेर्नु पर्दा माने सेम चाहिन्छ डाटा के अब सेम डाटा भएकोले यो चाहिँ हजुरहरूको एनमा पनि पाउन सक्नुहुन्छ है। अब निजामती सेवामा चाहिँ पदपूर्ति गर्ने तरिका चाहिँ दफा 7 मा उल्लेख गरिएको छ। निजामती सेवा 2049 को दफा 7 मा निजामती सेवा ऐनको चाहिँ पदपूर्ति है। निजामती सेवा ऐनको चाहिँ पदपूर्ति निजामती सेवा ऐनमा के चाहिन्छ भने एउटा खुला हुन्छन् अनि पठनद्वारा कस्तो हुन्छ कार्यक्षमताको आधारमा कार्यक्षमता मूल्याङ्कनको आधारमा एउटा के हुन्छ भने ज्येष्ठताको आधारमा एउटा के हुन्छ भने आन्तरिक प्रतियोगिताद्वारा है त्यस्तो चाहिँ पदपूर्ति हुन सक्छ है। अब पदपूर्तिको प्रकार है। अब निजामती सेवामा पदपूर्तिको प्रकार कस्तो निजामती सेवामा पदपूर्तिको प्रकार चाहिँ दुई प्रकारको हुन्छ क्या। एउटा बाह्य पदपूर्ति एउटा आन्तरिक पदपूर्ति। बाह्य भनेको बाहिरबाट कर्मचारी छ्याउनेलाई बाह्य पदपूर्ति। अब आन्तरिक भनेको चाहिँ काम गरिरहेको उम्मेदवार नै काम गरिरहेको कर्मचारीलाई पदोन्नति गर्ने प्रक्रिया नै चाहिँ आन्तरिक पदपूर्ति हो कि पदोन्नति। जुन पदमा चाहिँ मानौ कि कुनै पदवी चाहिँ खरिदारमा काम गर्दैछ उसले पदोन्नति भयो भने शुभ भइहाल्छ क्या। त्यस्तो हुन्छ क्या। त्यस्तै के कुनै पनि कर्मचारीले काम गरिरहेको पदबाट माथिल्लो पदमा पदोन्नति गर्ने कार्य नै आन्तरिक पदपूर्ति हुन्। त्यस्तो हुन्छ कि। अब आन्तरिक पदपूर्तिको फाइदा है। आन्तरिक पदपूर्तिको फाइदा के भने कार्यरत कर्मचारीहरूको वृत्ति विकासमा अवसर प्रदान गर्ने। आन्तरिक पदपूर्ति भनेको कार्यरत कर्मचारीहरूको चाहिँ वृत्ति विकासमा आधारित गर्ने कि आन्तरिक पदपूर्ति भनेको कार्यरत कर्मचारीहरूको वृत्ति विकास। यो चाहिँ सरल सहज रूपमा पदपूर्ति गर्ने यो चाहिँ आन्तरिक पदपूर्ति हो नि। यो चाहिँ सरल सहज रूपमा गर्ने कम खर्च छिटो छरितो प्रभावकारी हुने कार्य। मानव कि कुनै कर्मचारीले चाहिँ खण्डमा काम गर्दा उसले अनुभव गरे भने के उसले आन्तरिक पदपूर्ति गर्न सकिन्छ है। आन्तरिक पदपूर्ति गरिन्छ उसलाई। अब अरू के भने दण्ड पुरस्कार प्रणालीमा आधारित भएको क्या। अब दण्ड मानव कुनै कर्मचारीले केही गल्ती गर्यो भने दण्ड अनि केही राम्रो काम गर्यो भने त्यसलाई पुरस्कारले सम्मानित गर्नु क्या। यो चाहिँ आन्तरिक पदपूर्तिको चाहिँ फाइदा भएको। अब बाह्य पदपूर्ति भनेको के चाहिँ बाहिरबाट कर्मचारीहरू खुल्ला माध्यमबाट है खुल्ला प्रतियोगिताद्वारा कर्मचारीहरू छ्याउने माध्यम नै चाहिँ खुल्ला आन्तरिक पदपूर्ति। यो चाहिँ प्रत्यक्ष पदपूर्ति पनि हो। बाह्य पदपूर्ति प्रत्यक्ष पदपूर्ति भन्यो। यसको चाहिँ फाइदा के हो भने प्रतिस्पर्धीको भावना क्या हुनु क्या। प्रतिस्पर्धीको भावना माने कुनै पनि मानव एउटा विज्ञापन पनि लोकसेवाबाट निजामती सेवा चाहिन्छ भने कर्मचारी चाहिन्छ भने खरिदारी श्रम मानव चाहिन्छ क्या। अब त्योमा चाहिँ अन्त बाह्य पदपूर्तिद्वारा के। अब बाहिरबाट कर्मचारी मानौ कि हामीहरू एउटा सिटको लागि चाहिँ 4,000 5,000 10,000 जति फर्म खर्च क्या। त्यो चाहिँ आन्तरिक पदपूर्ति भयो क्या। अब एउटा सिटको लागि पनि हामीहरू त्यति सङ्घर्ष गर्नुपर्छ क्या।
अब त्यही नै जोस झाहरू के हाम्रो कर्मचारीको चाहिँ जोस झाहरू योग्यता प्रणालीलाई सधैँ कदर गर्दैछ कि और निजामती सेवा आयोग सधैँ योग्यता प्रणाली चाहिँ कदर गर्दछ है। यो नयाँ ज्ञान सिप जोस जागर माने सङ्गठनमा वितरण चाहिँ नयाँ प्रविधिहरूको चाहिँ बाह्य प्रस्तुति गर्दा नयाँ प्रविधिहरू पनि भित्र छिर्न मद्दत पुर्याउँछ है। यो चाहिँ निजामती सेवा ऐनको चाहिँ पदपूर्ति भयो क्या। अब अर्कोचोटि निजामती सेवा ऐनको नियुक्ति। अब नियुक्ति कसरी गरिन्छ है र अर्को भिडियोमा म उपलब्ध हुन्छु।